नमस्कार दर्शकबिन, म छिरिङ तामाङ द वॉइस अफ सिक्किममा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। दर्शकबिन, अहिले फिलहाल म मामरिङको अडिटोरियम हलमा उभिरहेको छु र जुन चाहिँ यो नामथाङ राते पनि कन्स्टिट्युएन्सी पर्ने गर्दछ। र दर्शकबिन, आज नशा मुक्त भारत अभियान एउटा प्रोग्राम अर्गनाइज गरेको थियो, जुन चाहिँ एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ एउटा नाम्चीले सारथी अर्गनाइजेसनसँग हेर्नुहोस् द वॉइस अफ सिक्किमले तयार पारेका रिपोर्ट। कम्पनीजबाट आउनुभएका एचआर जिएम साहबहरू अनि यसै स्कुलका हाम्रो मालिकहरू है, हाम्रो भावना म्याडम, अनिता खरेल म्याडम, भावना स्कुलको म्याडम अनिता खरेल, त्यसरी उपस्थित मेरा अति प्रिय नैतिक शिक्षा दोस्रो नम्बरमा हो, आत्महत्या सुसाइड अनि तेस्रो नम्बरमा हो ड्रग्स अभ्युज, लागु पदार्थ दुर्व्यसन। यो तिनवटा विषय आज विश्वका लागि चिन्ताको विषय भएको छ। आज विशेष गरी है म सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट सम्पूर्ण सिक्किमे जनसमुदायलाई नमस्कार चढाउन चाहन्छु र व्यक्तिगत तर्फ मेरो तर्फबाट नै हजुर सबैलाई नमस्कार चढाउँदै, विशेष गरी आज जुन यो प्रोग्राम डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन नाम्चीद्वारा जुन आयोजित अनि विथ कोलाबरेसन विथ सारथी सङ्गठन अनि सोसियल वेलफेयर डिपार्टमेन्टसँग जुन आज यो मामरिङको जुन भवन स्कुलको परिसरमा जुन भयो त्यसको लागि म सम्पूर्ण अर्गनाइजेसन टिमलाई म धन्यवाद दिन चाहन्छु। किनभने विशेष गरी अहिले हामीले चाल पाएको कुराहरू है, अनि हामीले 272 तपाईँको राज्य के अरे देशको 272 डिस्ट्रिक्टमा जुन अभियान चलिरहेको छ र सिक्किमको पनि हट स्पट भनेर दक्षिण जिल्लालाई जुन खोजी तलास गरेर निकालिएको छ, त्यसको लागि चाहिँ आज सारथी सङ्गठन अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि सोसियल वेलफेयरबाट पुरा त्यो कुरालाई छानबिन गरेर कसरी हुन्छ, हाम्रो भाइ बहिनीहरू जो नसामा लागु भइसकेको छन् उहाँहरूलाई कसरी, उहाँलाई कुटेर होइन, उहाँलाई जेलमा हालेर होइन, तर कसरी उहाँहरूलाई फकाएर ल्याएर त्यो नसाबाट मुक्त बनाउनको लागि चाहिँ यो अभियान आजदेखि घोषणा गरेको हो। र विशेष गरी यो मामरिङ निर्वाचन, यो नामथाङ निर्वाचन क्षेत्रको यो मामरिङ गाउँमा अलिकति हटस्पट भनेर यो मैले भनेको होइन, तर यो जहाँबाट छान्दाखेरि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पत्ता लगाउँदाखेरि चाहिँ मामरिङ हटस्पट भनेर, किन मामरिङमा चाहिँ तपाईँको धेरै कम्पनीजहरू छ र यहाँ धेरैजनाहरू आउनु, यहाँ धेरै ठाउँबाट पनि आउनु भएको छ र यहाँ ग्यादरिङ बेसी छ। तपाईँको यहाँको पपुलेसन एक्चुअल भोट हेऱ्यो भने 1200-1300 भोट हो, तर यहाँ बसाइ छ जम्मा लगभग 7-8 हजार मान्छेहरू यहाँ बसेको हामीले चाल पाएको छौँ र धेरै यो फेरि, अनि यो तपाईँको यो एउटा छिमेकी राज्यसँग पनि पर्छ, अनि यो चाहिँ सेन्सिटिभ एरिया पनि हो मामरिङ, त्यसले गर्दाखेरि उहाँहरूलाई कसरी अब मुक्त बनाउनु चाहिँ अभियान चाहिँ हामी चलाउँछौँ र उहाँहरूलाई माया गरेर ल्याएर त्यो नसाको जीवनमा जुन गइसकेको जीवनलाई फर्काएर ल्याएर हामी कोसिस गर्छौँ। अनि यसको लागि चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँले सारथी जस्तो एउटा अर्गनाइजेसन खोलेर सिक्किम व्यापक रूपमा उहाँहरूले सिक्किमभरि गएर उहाँहरूले जुन प्रकारको एउटा सचेतना कार्यक्रम उहाँहरूले लन्च गर्नुभएको छ त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु। र धेरै सुधार हुँदैछ, आज जोरथाङमा सुधार भएको देख्दा हामीलाई खुसी लाग्छ। जोरथाङमा धेरै धेरै भाइ बहिनीहरू आज आत्मसमर्पण गरेर उहाँहरू फेरि आफ्नो जिन्दगीमा फर्किँदैछन् भने आज नामथाङ रातेपानी निर्वाचन क्षेत्रको मामरिङ गाउँमा पनि हामीले सोचेको छौँ सबै भाइ बहिनीहरूले बिस्तारी यो नसाको उसलाई छोडेर सिक्किम राज्यलाई राम्रो बनाउनुपट्टि लाग्नुहुन्छ भन्ने आशा राखेको छु र हामी कोसिस गर्छौँ। विशेष गरी म युवा प्रकोष्ठको भाइस प्रेसिडेन्ट इन्चार्ज भएको नाताले म हजुर सबैलाई अपिल गर्न चाहन्छु, यो जीवनलाई छोडेर नयाँ जिन्दगीमा आउनुपर्छ भन्ने मैले विश्वास राखेको छु र उहाँलाई आशा पनि म दिलाउन चाहन्छु र उहाँहरूलाई माया गरेर हुन्छ कसरी हुन्छ उहाँलाई ल्याउनु चाहिँ पर्छ। विशेष यहाँहरूलाई धन्यवाद र सर्वप्रथम त म सम्माननीय मुख्यमन्त्री महोदयलाई साधुवाद धन्यवाद दिन चाहन्छु। उहाँको दिशानिर्देशनमा खोलिएको यो सारथी सङ्गठन हो, यो सारथी सङ्गठन खोलिसके पश्चात अहिले जुन प्रकारले हामीले 6 जिल्लाहरू, योभन्दा अगाडि त 4 जिल्लाहरू थियो,
र अहिले वर्तमान 6 वटा जिल्लाहरु जो भएको छ 6 वटा जिल्लाहरुमा हामीले समिति विस्तार गरेर व्यापक रूपमा आज हाम्रो पासमा 3000 युवा युवतीहरु जोडिएका छन्। यी 3000 युवा युवतीहरु सबै आज विशेष गरी सिक्किमलाई नै ड्रग्स मुक्त बनाउने अभियानमा जोडिएका छन् र यो हाम्रो वर्तमान सिक्किम सरकारको घोषणापत्रमा भए मुताबिक जुन प्रकारले हामी ड्रग्सलाई मुक्त गर्छौँ भनेर जुन घोषणापत्रमा लेखिएको छ सोही मुताबिक चाहिँ आज सम्माननीय मुख्यमन्त्री महोदयले सारथी सङ्गठन खोलेर यो ड्रग्स मुक्त गर्ने काम चाहिँ गर्दै आइरहनु भएको छ। यसमा चाहिँ आज हामी व्यापक रूपमा लागि परेका छौँ। जस्तै अब पर्सि 26 जुन अन्तर्राष्ट्रिय यो एन्ट्री ड्रग्स डे हो, यसको लागि चाहिँ सारथी सङ्गठनले 6 वटै जिल्लामा व्यापक कार्यक्रम गर्दै आइरहेको छ र आउँदो दिनहरूमा चाहिँ हामीले सोचेका छौँ कि बृहत् एउटा ठुलो ग्राउन्डमा नै सिक्किमभरिका युवा युवती र सिक्किमभरिका सिनियर सेकेन्डरी स्कुलका विशेष भाइ बहिनी र तपाईँको कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकै ठाउँ राखेर अनि जो रिहेबिलिटेसन सेन्टरबाट निस्केका जो भाइ बहिनीहरू छन् नि उहाँहरूलाई पनि विशेष त्यो मञ्च दिएर चाहिँ हामी इन्करेज आउने भाइ बहिनीहरूलाई गराउने यो पनि एउटा हामीले प्लान गरिरहेका छौँ। अनि वर्तमान तपाईँहरूलाई यो जानकारी पनि म गराउन चाहन्छु, रानीपुल मार्चकमा हाम्रो हेडक्वार्टर हामीले खोलिसकेका छौँ, अफिस हाम्रो सेटअप त्यहाँ भइसकेको छ र अब रानीपुल त्यो मार्चकबाट नै हाम्रो सारा 6 वटै जिल्ला सिक्किमहरूमा अब सारथी सङ्गठनको कार्यालय सञ्चालन पनि हुन गइरहेको छ भने अब त्यहाँ भोलिको दिनमा आशा कर्मीहरूलाई हामी ट्रेनिङ दिन्छौँ, पञ्चायतहरूलाई हामी ट्रेनिङ दिन्छौँ अनि स्कुलको स्कुललाई पनि छानेर विशेष विशेष स्कुलका प्रिन्सिपलहरूलाई अनि विशेष विशेष स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले ट्रेनिङ दिने यो सोच बनाएका छौँ र यसरी नै अब सम्माननीय मुख्यमन्त्री महोदयको जुन एउटा विचारधारणा छ सिक्किमलाई ड्रग्स मुक्त बनाउने त्यसमा चाहिँ सारथी सङ्गठन तन मन धन दिएर नै लागि परेको छ र यसको लागि म तपाईँहरू मिडियाकर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माध्यमद्वारा पनि यसको चाहिँ सकारात्मक प्रचार भइदिए अझै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। बहुत बहुत धन्यवाद।